जहाज खरिदमा करिब साढे एक अर्ब भ्रष्टार भएको अख्तियारको ठहर पूर्व मन्त्री जीवन बहादुर शाही र दुई पूर्व सचिव सहित जना विरुद्ध मुद्दा दायर <गणीग> मूल्य वृद्धि वैदेशिक रोजगारीबाट नौ खर्ब एकसठी अर्ब रेमिटेन्स नेपाल भित्रियो चालू खाता एक खर्ब छैसठी अर्बले बचतमा र सरकार द्वारा विभिन्न पाँच परियोजनाका लागि एक खर्बको लगानी स्वीकृत वैदेशिक लगानी धेरै बिताउन कानुन संशोधनमा प्राथमिकता दिएको प्रधानमन्त्रीको दावी समाचारमा स्वागत छ अब समाचार विस्तारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल वायुसेवा निगमले खरिद गरेको एयर बसका दुईवटा वाइट बडी जहाजमा भ्रष्टाचार भएको ठहर गर्दै अदालतमा मुद्दा दायर गरेको छ बिहिबार अख्तियारले निगमले खरिद गरेको एयर बसका दुईवटा वाइड बडी जहाजमा एक अर्ब सडचालिस करोड दस लाख पचासी हजार चार सय बयासी रुपियाँ पचासी पैसा भ्रष्टाचार भएको ठहर गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो अख्तियारले पूर्व पर्यटन मन्त्री जीवनबहादुर शाही पूर्व सचिवद्वय शिशिर कुमार ढुङ्गाना र शङ्कर अधिकारी निगमका पूर्व महाप्रबन्धक सुगत रत्न कंशकार कंशकारसहित बत्तिसजनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ त्यस चौबिसना नेपाली छजना विदेशी नागरिक र दुई आपूर्तिकर्ता कम्पनी प्रतिवादी रहेको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो उहाँले प्रतिवादी सबैलाई समान बिगो दावी गरी मुद्दा दर्ता भएको बताउनुभयो आज नेपाल वायु सेवा निगमको व्हाइट बडी विमान खरिदमा भएको अनियमितताका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोप पत्र दर्ता गराएको छ यसमा चौबिसजना नेपाली सहित आठजना विदेशी गरी जम्मा बत्तिसजनालाई प्रतिवादी बनाइएको छ र यसको कुल बिगो एक अर्ब सत्तालिस करोड दस लाख पचासी हजार चार सय बयासी रुपियाँ पचासी पैसा मागदाबी सहितको आरोप पत्र दर्ता भएको छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका पूर्व पर्यटन मन्त्री शाही हाल कर्णाली प्रदेशसभा सदस्य रहनु भएको छ भने यसअघि मुख्यमन्त्री समेत नियुक्त हुनु भएको थियो अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेसँगै शाही कर्णाली प्रदेशसभा सदस्य पदबाट स्वतः निलम्बनमा परेका छन् यस प्रकारमा पर्यटन मन्त्रालयका वाहालवाला सहसचिव बुद्धिसागर लामिछाने वायुसेवा निगमका तत्कालीन सञ्चालक समितिका सदस्यहरू टेकनाथ आचार्य निमानु शेर्पा ऋषिराम पाण्डे अच्युतराज पहाडी जीवन प्रकाश सिटौला र निगमका तत्कालीन निर्देशक रमेश बहादुर शाह लगायत पनि प्रतिवादी छन् अख्तियारले आरोपितहरूले गैर कानुनी रूपमा सार्वजनिक संस्थालाई हानि नोक्सानी पुर्याउने र आफूहरूलाई गैर कानुनी लाभ पुग्ने गरी फर्जी कम्पनी खडा गरी नाटकीय सम्झौताबाट कारोबार गरेको लागत अनुमान र खरिद मूल्यमा अनियमितता गरेको कबुल गरेको मूल्यमा वृद्धि गरेको पूर्व निरीक्षणको नाममा जथाभावी खर्च गरेको सोझे उत्पादकसँग खरिद नगरी बिचौलिया खडा गरी विमान खरिद गरेको लगायतको आरोप लगाउँदै मुद्दा दर्ता गरेको छ यो प्रकरणको अनुसन्धानमा तानिएका पूर्व मन्त्रीहरू जितेन्द्र नारायण देव र दिलनाथ गिरीको भने संलग्नता पुष्टि नभएकाले अभियोग दायर नभएको अख्तियारले जनाएको छ उक्त प्रकरणमा यसअघि सार्वजनिक लेखा समितिले बनाएको उपसमितिले पनि दुईवटा वाइट बडी जहाजमा चार अर्ब पैँतिस करोड छप्पन्न लाख रुपियाँ अनियमितता भएको निष्कर्ष निकाल्दै तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी पूर्व मन्त्री शाही र देवलाई समेतलाई कारवाही गर्न निर्देशन दिएको थियो उपसमितिले निगमका महाप्रबन्धक कंसाकार मुख्य योजनाकार भएको ठहर गरेको थियो सरकारले श्रम अदालतको मुकाम काठमाडौँ रहने गरी तोकेको छ बिहिबार बसेको मन्त्री परिषदको बैठकले श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने भनिएकोमा त्यसको सट्टा काठमाडौँ रहने गरी तोक्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा जानकारी शर्माले जानकारी दिनुभयो सरकारका प्रवक्ता समेत रहनुभएकी शर्माले श्रम अदालतको मुकाम काठमाडौँमा रहने गरी तोक्ने सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको पनि बताउनुभयो उहाँले सरकारले राम राजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिको अध्यक्षमा प्राध्यापक डाक्टर पशुपति चौधरी र सदस्य पदमा डाक्टर वीरेन्द्र प्रसाद यादवलाई नियुक्ति गरेको पनि बताउनुभयो त्यस्तै सरकारले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सदस्य पदमा डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीलाई मनोनयन गरेको पनि जानकारी दिनुभयो यो कानुन मन्त्रालयको प्रस्तावमा यो श्रम अदालतको मुकाम काठमाडौँमा रहने गरी तोकिएको थियो र यसपटक भक्तपुर जिल्लामा त्यसलाई तोक्ने गरेकोमा काठमाडौँ उपत्यकामा रहने गरी भनेर त्यो केही हामीले व्यवस्था मिलाएका छौँ र श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने भनिएकोमा त्यसको सट्टा श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने भन्ने निर्णय भएको छ र यसको सूचना नेपाल राजपत्रकोमा प्रकाशन गर्ने भन्ने पनि भएको छ जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिको अध्यक्ष पदमा सप्तरी निवासी प्राध्यापक डाक्टर पशुपति चौधरी र सदस्य पदमा सिराहा निवासी डाक्टर वीरेन्द्र प्रसाद यादवलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ स्वास्थ्यकै अर्को पनि छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सदस्य पदमा झापा निवासी डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ यस्तै सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्न यथेष्ट तथ्य प्रमाण नभएकाले संसदीय समिति बनाएरै जानुपर्ने स्थिति नदेखेको पनि स्पष्ट पार्नुभएको छ फागुन महिनामा वृद्धि घटेको छ नेपाल राष्ट्र ब्याङ्कले बिहिबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार फागुन महिनामा मूल्य वृद्धि पाँच प्रतिशतबाट तल झरेको हो राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्षको फागुन महिनामा सात दशमलव चार चार प्रतिशत रहेको मूल्यवृद्धि चालु आर्थिक वर्षको सोही अवधिमा चार दशमलव आठ दुई प्रतिशतमा सीमित भएको छ खाद्य तथा पेय पदार्थ समूहको मुद्रा स्फीति पाँच दशमलव नौ चार र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति तिन दशमलव नौ पाँच प्रतिशत रहेको छ जसअनुसार मरमसला उपसमूहको मूल्यवृद्धि अठाइस दशमलव एक सात तरकारीको चौध दशमलव शून्य सात दाल तथा गेडागुडीको एघार दशमलव दुई दुई खाद्य तथा खाद्यजन्य पदार्थको सात दशमलव तिन पाँच र दुध पदार्थ तथा अन्डाको सात दशमलव एक एक प्रतिशतले बढेको छ सोही अवधिमा घिउ तथा तेल उपसमको वार्षिक बिन्दुगत मूल्य वृद्धि दर एघार दशमलव सात नौ प्रतिशतले घटेको हो फागुन महिनामा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रा स्फीति चार दशमलव आठ आठ तराईको चार दशमलव चार, चार दुई पहाडको पाँच दशमलव चार नौ र हिमालको चार दशमलव चार दुई प्रतिशत रहेको छ अघिल्लो वर्षको सोही महिनामा उक्त क्षेत्रहरूको यस्तो मुद्रा स्फीति क्रमशः सात दशमलव नौ पाँच प्रतिशत सात दशमलव पाँच शून्य प्रतिशत छ दशमलव छ सात प्रतिशत र आठ दशमलव शून्य सात प्रतिशत रहेको थियो राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको आठ महिनामा वैदेशिक रोजगारीबाट नौ खर्ब एकसठी अर्ब बाइस करोड रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको छ यो गत वर्षको सोही अवधिको तुलनामा एक्काइस प्रतिशतले बढेको छ अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह पच्चिस दशमलव तिन प्रतिशतले बढेको थियो समीक्षा अवधिमा चालु खाता पनि एक खर्ब छैसठी अर्ब सतासी करोडले बचतमा रहेको छ अघिल्लो वर्षको सोही अवधिमा चालु खाता पचपन्न अर्ब अठाइस करोडले घाटामा रहेको थियो यस्तै शोधनान्तर स्थिति पनि तिन खर्ब सत्ताइस अर्ब पचपन्न करोडले बचतमा रहेको छ अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति एक खर्ब बयालिस अर्बले बचतमा रहेको थियो राष्ट्र ब्याङ्कका अनुसार दुई हजार असी असार मसान्तमा पन्ध्र खर्ब उन्चालिस अर्ब छत्तिस करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित एक्काइस दशमलव सात प्रतिशतले वृद्धि भए दुई हजार अस्सी फागुन मसान्तमा अठार खर्ब बहत्तर अर्ब बयासी करोड पुगेको छ सरकारले विदेशमा बसेका नेपालीहरूको गुनासो तथा समस्यालाई सम्बन्धित दूतावास मार्फत दर्ता गराउन सक्ने गरी नयाँ मोडेल अनलाइन प्रणालीको शुभारम्भ गरेको छ विभाग स्थित कार्यालयमा एक कार्यक्रम बीच कन्सुलर सेवा विभागले गुनासो तथा समस्यालाई सम्बन्धित दूतावास मार्फत सहजै दर्ता गराउन सक्ने अनलाइन प्रणालीको शुभारम्भ गरेको हो नयाँ मोडिलको अनलाइन प्रणालीको शुभारम्भ उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले गर्नुभयो उक्त प्रणालीको उद्घाटन गर्दै उपप्रधान एवं परराष्ट्र मन्त्री श्रेष्ठले कन्सुलर सेवा अनलाइनबाटै लिन सक्ने कामको प्रचार प्रसार गर्न सके विभागमा धाइरहने समस्या अन्त्य हुने दावी गर्दै व्यापक प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभयो उहाँले कन्सुलर सेवा गाउँपालिका नगरपालिकाबाटै अनलाइन फारम भरेर लिन सकिने जानकारी गराउँदै फारम भरेपछि तत्काल नै कार्यान्वयनमा लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो उहाँले आगामी एक हप्ताभित्रै विदेशमा रहेका नेपाली श्रमिकहरू घाइते र मृत्यु भएको अवस्थामा उनीहरूको क्षतिपूर्ति सहितको माग दावीका लागि दूतावास नै पुग्नुपर्ने समस्या घरैबाट गर्न सक्ने गरी व्यवस्था गर्न लागेको जानकारी पनि दिनुभएको छ गाउँबाटै हामीले चाहिँ कन्सुलर कन्सुलरसिपहरूलाई अनलाइन फर्म भरे पुग्छ र त्यसपछि तुरुन्तै त्यो चाहिँ हामी कार्यान्वयनको प्रक्रियामा जान्छौँ विधिसम्म ढङ्गले जान्छौँ र कहाँ पुगिया छ काम भन्नेसम्म हेर्न पाइने व्यवस्था छ यतिसम्म कि हामीले चाहिँ क्षतिपूर्ति रकमहरूको सन्दर्भमा समेत त्यो क्षतिपूर्ति रकमको प्रोसेस कहाँ पुगिया छ पैसा यहाँ आइपुगि पुगेन जिल्ला कार्यालयमा पुगेकै पुगेन प्रशासन कार्यालयमा समेत हेर्न पाइन्छ होइन त्यस्तो समेत व्यवस्था हामीले लागू गरेका छौँ र आजदेखि यो नयाँ मोडलमा सबै नियोगहरूमा हामीले देशभित्र र बाहिर पनि सबैले कन्सुलर सेवा प्राप्त गर्नका निम्ति यसरी अनलाइनबाट नै सेवा लिन सकिने व्यवस्था गरेका छौँ र त्यसको निम्ति धेरै अरूले केही झन्झटै गर्नु पर्दैन आफ्नो पासपोर्ट नम्बर थाहा हुन्छ जन्ममिति थाहा हुन्छ त्यो पासपोर्ट नम्बर र जन्ममिति मात्रै उहाँले त्यहाँ भरिसकेपछि सम्पूर्ण आफ्नो समस्या लेख्न पाइयो समस्या लेखेको रादूतावास आउनु परेन रादूतावासले व्यक्तिहरूलाई भेटिरहने झन्झटबाट मुक्त हुने भयो रादूतावासले तिम्रो समस्या के हो तपाईँको समस्या भनेर चाहिँ त्यो समस्याको बारेमा हामीले के गर्यौँ भनेर त्यहाँ रिपोर्ट लेख्न पर्छ होइन त्यसपछि समाधान भयो भने त्यो पनि खबर दिनुपर्छ त्यो थाहा पाउन पनि उहाँ आइरहनु पर्दैन त्यसैबाट थाहा पाउन सकिन्छ भनेपछि यसलाई एकत्यन्तै सरल ढङ्गले पारदर्शी ढङ्गले कन्सुलर सेवा हरेकले प्राप्त गर्न सक्ने व्यवस्था अन्तर्गत हामीले नयाँ आजदेखि प्रारम्भ गर्ने घोषणा गरेका कन्सुलर सेवालाई गाउँपालिका नगरपालिकाहरूबाट नै गर्न सक्ने अनलाइन प्रणाली सुरुवात भइसकेको छ चालु आर्थिक वर्ष दुई हजार असी एकासीको फागुन मसान्तसम्म विभागले प्रमाणीकरणका लागि सेवा प्रवाह गरिएका सेवाग्राहीहरूको सङ्ख्या तिन लाख बहत्तर हजार चार सय उन्तिस छन् भने अनलाइन कन्सुलर प्रमाणीकरण सेवा लिने सेवाग्राही सङ्ख्या तिन लाख तिन हजार सात सय एकाउन्न प्रमाणीकरण गरिएका कागजातको सङ्ख्या चार लाख उन्तिस हजार सात सय पैँतालिस अनलाइन कन्सुलर प्रमाणीकरण गरिएका कागजातको सङ्ख्या तिन लाख तिन हजार सात सय एकाउन्न रहेको छ प्रमाणीकरणबाट एक्काइस करोड एकसट्ठी लाख सतहत्तर हजार पाँच सय उन्चालिस राजस्व उठेको छ त्यस्तै विभागले आर्थिक वर्ष दुई हजार असी एकासीको फागुन मसान्तसम्म प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरणबाट पन्ध्र करोड अठार लाख पचहत्तर हजार पाँच सय अन्य कागजातबाट छ करोड उन्तिस लाख सन्तानब्बे हजार राजस्व उठाएको छ लगानी बोर्डले चार जलविद्युत परियोजना र एक सिमेन्ट कम्पनीको लागि एक खर्ब रुपियाँ बराबरको लगानी स्वीकृत गरेको छ बिहिबार बिहान प्रधानमन्त्रीको अध्यक्षतामा बसेको लगानी बोर्डको सन्ताउन्नौ बैठकले सुपर तमोर जलविद्युत आयोजना अप्पर मोरङ ए जलविद्युत आयोजना तल्लो मनाङ मर्स्याङ्दी जलविद्युत आयोजना कोहलपुर बाढगङ्गामा रहेको सौर्य ऊर्जा परियोजना र वासिङ नारायणी सिमेन्ट परियोजनाका लागि लगानी स्वीकृत गर्ने निर्णय गरेको हो बोर्डका सहसचिव प्रद्युमन प्रसाद उपाध्यायले ती परियोजनाका लागि एक खर्ब रुपियाँ बराबरको लगानी स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो बैठकले परियोजना कार्यान्वयनको चरणमा केही कामहरू गर्नुपर्ने देखिएकाले सौर्य ऊर्जा परियोजनामा आगामी लगानी सम्मेलनमा पीडिए सम्झौता गर्ने गरी परामर्शका लागि वार्ता समिति गठन गर्ने निर्णय पनि गरेको छ बैठकले अप्पर मोर्स्याङदी जलविद्युत परियोजनाको विस्तृत परियोजना जानकारीमा लिई वार्ता समिति गठन गर्ने निर्णय भएको पनि बोर्डका सहसचिव उपाध्यायले जानकारी दिनुभयो व्यवस्थापन सम्बन्धमा लगानी स्वीकृतिको कुरा त्यसमा चाहिँ तिन चारवटा आयोजनाहरू जस्तो सुपर तम्बोर जलविद्युत आयोजना अनि अप्पर मोदी ए जलविद्युत आयोजना अनि यो कोवलपुर र वाणगङ गंग, वाणगङ्गामा रहेको यो सौर्य ऊर्जा परियोजना अनि वासिङ नारायणी सिमेन्ट र तल्लो मनाङ मरस्याङ्गी जलविद्युत आयोजना यी सबै यी पाँचवटा परियोजनाहरूमा पाँच छवटा परियोजनाहरूमा जुन लगानी स्वीकृत गर्ने भनेर निवेदन आएको थियो त्यो लगानी स्वीकृत भएको छ त्यो सबै मिलाएर टोटलमा एकमुष्ट गर्दाखेरि एक खर्बको हाराहारीमा लगानी स्वीकृत भएको छ त्यस्तै गरेर अर्को परियोजनाको कार्यान्वयनका चरणमा केही कामहरू गर्नुपर्ने देखिएकोले गर्दाखेरि यो सौर्य ऊर्जा परियोजना जुन हामीले अब यो ल आगामी लगानी सम्मेलनमा यसलाई पिडिए साइनिङ गर्ने चरणमा हामी त्यसको परामर्शमा गइरहेका छौँ त्यसको लागि वार्ता समिति गठन गर्ने भन्ने एउटा छ त्यस्तै गरेर अप्पर मर्सिङदी जलविद्युत परियोजनाको विस्तृत परियोजना, परियोजना प्रतिवेदन जानकारीमा लि त्यसलाई चाहिँ त्यसलाई पनि वार्ता समिति गठन गर्ने भन्ने यो वार्ता समिति सम्बन्धी दुईवटा विषयहरूमा निर्णय भएको छ बैठकले परियोजना सहजीकरण गर्ने विषयमा अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्ग छुट मुआब्जा र क्षतिपूर्तिका विषयमा अध्ययन गर्न बनेको समितिलाई एक महिनाको समय अवधि थप गर्ने तथा परियोजना डाइरेक्ट एग्रिमेन्ट विषयमा तत्काल मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय पनि गरेको छ यस्तै सौर्य ऊर्जा परियोजना बाढगङ्गा र कोहलपुरमा सर्वेक्षण अनुमति पत्र दिने फर्टिलाइजर कम्पनी स्थापना गर्न अध्ययन गरेको निकोला कम्पनीको ब्याङ्क जमानत म्याच थप गर्ने डाङ सिमेन्ट इन्डस्ट्रिज प्रालीको सेयर खरिद बिक्री गरी रकम फिर्ता लैजानका लागि स्वीकृत निर्णय भएको बोर्डका सहसचिव उपाध्यायले जानकारी दिनुभयो उहाँले तमोर जलाशय युक्त परियोजना विषयमा विवादित विषयलाई समाधान गर्न गठन गरेको समितिको म्याद थप गरेको जानकारी पनि अनि अर्को भनेको दाङ सिमेन्ट इन्डस्ट्रिज प्रालीको सेयर खरिद बिक्री सम्बन्धी विषयमा चाहिँ रकम फिर्ता लैजानको ला लागि उसले निवेदन दिएको थियो त्यस विषयमा निर्णय भएको छ त्यस्तै ते सौर्य ऊर्जा परियोजना जुन त्यही बा र कोहलपुरको विषयमा मैले कुरा गरेँ त्यसको सर्वेक्षण अनुमति पत्र दिने भन्ने विषयमा निर्णय निर्णय भएको छ त्यस्तै ते गरेर यो फर्टि फर्टिलाइजर कम्पनी स्थापना गर्ने भनेर एउटा अध्ययन भएको यो री निकोला भन्ने एउटा कम्पनीले यो जमानत ब्याङ्क जमानतको म्याप थप गरिपाउँ भनेर निवेदन दिएको थियो त्यसको लागि ब्याङ्क जमानत म्याप थप गर्ने भन्ने निर्णय भएको छ अनि यो तमोर जलाशययुक्त जलविद्युत परियोजनाका सम्बन्धमा अलिकति विवादित विषयहरू छन् त्यसको लागि जुन एउटा समिति गठन गरिएको थियो त्यो अध्ययन समिति त्यसको त्यसले चाहिँ आफ्नो काम सम्पन्न गरि भएको गर छ गर बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाको खाका र परियोजना विकास तथा लगानीको ढाँचा अध्ययन गर्नको लागि समितिको म्याप थप गर्ने र काठमाडौँ उपत्यका एकीकृत फोहोर मैला व्यवस्थापनको लागि निजी साझेदारी मोडलमा तयार भएको प्रोजेक्टको प्याकेज एकलाई कार्यान्वयनमा लैजान सबै सरकारवाला निकायबिच गोलमेज सम्मेलन गरी सहमति गरेर अगाडि बढ्ने निर्णय पनि गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले लगानी सम्मेलन मार्फत धेरै मा मा लगानी भित्वउन कानुन संशोधनलाई सरकारले प्राथमिकतामा राखेको दावी गर्नुभएको छ यही बैशाखमा हुन लागेको लगानी सम्मेलनमा राजनीति खिचातानीका कारण कानुन निर्माणमा ढिलाइ हुन आशंका व्यक्त भइरहँदा प्रधानमन्त्री दाहालले लगानी सम्मेलनलाई सफल र परिणाममुखी बनाउन कानुन संशोधन पहिलो प्राथमिकतामा रहेको दावी गर्नुभएको छ बिहिबार बसेको लगानी बोर्डको सन्ताउन्नौ बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहाले, पूर्वाधार तथा सेवा क्षेत्रमा विदेशी लगानी ल्याउन कानुन संशोधनलाई प्राथमिकता दिनु जरुरी रहेको बताउनुभयो उहाँले नेपालका ऐन र कानुनी जटिलता भएका कारण लगानी बिताउन समस्या हुने गरेको गुनासो रहेकाले पनि लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रवाह गर्न अध्यादेशबाट भए पनि अपरिहार्य र अनिवार्य रूपमा ऐनहरू संशोधन गर्नुपर्ने स्पष्ट पार्नुभयो यसको निम्ति मैले सुरुमै पनि भने केही ऐनहरू संशोधन गर्न जरुरी छ ताकि विदेशी लगानी आकर्षित गर्न सकियोस् धेरै लगानीकर्ताहरूको चाहिँ सवाल त्यही छ यहाँ गाडा ऐन कतिपय परम्परा नियम कानुन जटिलताले गर्दा पनि अप्ठ्यारो छ भन्ने छ चा। त्यसलाई चाहिँ हामीले अध्यादेशबाट भए पनि अपरिहार र अनिवार्य ऐनहरू संशोधन गर्नेतिर हामी तयारीमा जान्छौँ बैठकमा प्रधानमन्त्री दाहालले लगानीको प्रतिबद्धता व्यक्त हुने तर कार्यान्वयन नहुने अवस्था आउन नदिने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन पनि दिनुभयो उहाँले नयाँ सत्ता समीकरणले सम्मेलनलाई अप्ठ्यारो आउँछ भन्ने आकलन भए पनि त्यस्तो नभएको समेत स्पष्ट पार्नुभयो नयाँ सत्ता समीकरणपछि लगानीको लागि अझ आकर्षण बढेको उहाँको दावी छ अर्को चाहिँ लगानी सम्मेलन भनेर गर्ने औपचारिक जस्ता मात्रै हुने प्लेजेसहरू त्यहाँ हुने प्रतिबद्धता व्यक्त हुने तर कार्यान्वयन नहुने विगतको जस्तो स्थिति हामीलाई अनुभव त्यो यो पटक त्यस्तो नहोस् भन्नको निम्ति हामी सबै तयारीमा अझ बढी अन्कृत कुन कुन परियोजना कसरी भन्ने कुराको पनि तयारी हुनु पर्यो र त्यही अनुसार अरूलाई पनि हामीले चाहिँ पहल गर्नु पर्यो

तिस बुधे मकनपुर घोषणापत्र सार्वजनिक गरेको छ बागमती प्रदेशको राजधानी हेटौडामा भएको महासङ्घको दुई दिने वार्षिक साधारण सभाले जारी गरेको तिस बुधे मकनपुर घोषणापत्र बिहिबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो घोषणापत्र सार्वजनिक गर्दै महासङ्घले सरकारसँग सार्वजनिक खरिद ऐन दुई हजार त्रिसठीको दोस्रो संशोधन गरी निर्माण उद्योग मैत्री बनाउन माग गरेको छ उक्त ऐनमा लागत अनुमानको पन्ध्र भन्दा बढी घट्ने बोलपत्र दाताले थप कार्य सम्पादन जमानत राख्नुपर्ने हालको व्यवस्था खारेज गर्न पर्ने माग गरेको छ महासङ्घले निर्माण कार्यको ठेक्का तोडपछि सम्पूर्ण कार्य सम्पादन जमानत जफत गरी कालो सूचीमा राखेपछि पनि रकम असुली गर्ने प्रावधान खारेज गर्न माग गरेको छ सा। सार्वजनिक खरिद ऐन दुई हजार दो त्रिसठीको दोस्रो संशोधन गरी निर्माण उद्योग मैत्री बनाउन आवश्यक छ उक्त ऐनमा लागत अनुमानको पन्ध्र प्रतिशतभन्दा बढी घट्ने बलपत्रदाताले थप कार्य सम्पादन जमानत राख्नुपर्ने हालको व्यवस्था खारेज गर्नुपर्ने निर्माण कार्यमा पन्ध्र प्रतिशतभन्दा बढी घटी जान नपाउने व्यवस्था राखिनुपर्ने निर्माण कार्यमा भाग लिँदा वर्ग कायम गरिनुपर्ने निर्माण कार्यको ठेका तोडेपछि सम्पूर्ण कार्य सम्पादन जमानत जफत गरी कालो सूचीमा राखेपछि पनि अन्तर्राष्ट्रिय अभ्यास विपरीत सम्पूर्ण रकम असुल गर्ने प्रावधान खारेज गर्नुपर्ने र कालो सूचीमा एक वर्षभन्दा बढी राख्न नहुने पाँचवटा प्याकेजको व्यवस्थालाई ऐनमा राखिनुपर्ने लगायतका व्यवस्था गरिनुपर्ने महासङ्घका अध्यक्ष रवि सिंहले म्याद भएका आयोजनाको बिस अर्ब थप गरी साठी अर्ब रुपियाँ निर्माण व्यवसायहरूलाई राज्यले भुक्तानी दिन सक्दा मात्रै अर्थतन्त्र चलायमान हुन सक्ने बताउनुभयो उहाँले लगानी सम्मेलनभन्दा पहिला नै निर्माण व्यवसायहरूको भुक्तानी समस्या समाधान गर्न आवश्यक रहेको जिकिर गर्दै चैत्र मसान्तभित्रै निर्माण व्यवसायहरूको बाँकी रकम भुक्तानी हुने विश्वास व्यक्त गर्नुभयो अध्यक्ष सिंहले सरकारले समयमा भुक्तानी नगर्दा लगायत अन्य सार्वजनिक खरिद नियमावली बाह्रौँ संशोधनले निम्ताएका समस्याले आयोजनाले बिल बनाएपछि तिस दिनमा दिने प्रचलन अनुरूप निर्माण व्यवसायहरूले काटेको चेक बाउन्स हुँदा कालो सूचीमा परेको बताउनुभयो अध्यक्ष सिंहले सरकारले निर्माण व्यवसायहरूको रकम भुक्तानी गरिदिए चालु आर्थिक वर्षमा विकास निर्माणको सत्तरी प्रतिशत काम गर्न सक्ने दावी पनि गर्नुभयो यो हाम्रो भुक्तानीको स्केड्युल चाहिँ सरकारले बिल बनाएपछि अथवा आयोजनाहरूले बिल बनाएपछि तिस दिनमा दिन्छ भन्ने सा, योजनाको साथ हामी चाहिँ काम गरेर हुन्छौँ र त्यसै अनुरूप हामीले चेकहरू पनि इस्यु गरेर हुन्छौँ हाम्रो सप्लाई चेनमा फ्याक्ट्रीमा हामीलाई हामीले जो जोसँग निर्माण सामग्री लिन्छौँ सेवाहरू लिन्छौँ उहाँहरूलाई चाहिँ हामीले चेकहरू इस्यु गरिहाल्छौँ त्यो चेकहरू चाहिँ बाहन्स भएर अहिले अधिकतम निर्माण कम्पनीहरू चाहिँ समस्यामा परेको छ अब त्यस्तो किसिमको समस्यालाई चाहिँ सरकारले सम्बोधन गर्नुपऱ्यो र कालो सूचीमा राख्ने कामहरू गर्नु भएन भने यदि सरकारले साँच्चै सत्तरी अर्ब भुक्तानी गर्ने र अब गर्ने कामलाई पनि तदारुकता साथ भुक्तानी गर्न सरकार सक्षम हुन्छ भने निर्माण व्यवसाय कम्पनीहरूले चाहिँ चाहिँ प्रतिशतको प्रतिशतको बजेटको लक्ष्यको खर्च गर्न सक्षम हुन्छ महासङ्घको मकानपुर तिस बुधे घोषणा पत्रले सार्वजनिक खरिद ऐन निर्माण व्यवसाय ऐन मुलुकी अपराध संहिता सार्वजनिक खरिद नियमावली मूल्य अभिवृद्धि कर रकम फिर्ता करको रकम किस्ताबन्दीमा भुक्तानी गर्नुपर्ने सवारी साधनको नवीकरण शुल्क भन्सार सहुलियत मूल्य समायोजन भुक्तानी शान्ति सुरक्षा लगायतका विषयमा सरकारको ध्यानकर्षण पनि गराएको छ विवाहको सिजन नजिकै गर्दा नेपाली बजारमा सुनको मूल्य बढेर दैनिक नयाँ रेकर्ड कायम हुन थालेको छ भिवार स्थानीय बजारमा छापावल सुन एकै दिन प्रति तोला एक हजार रुपियाँले बढेर एक लाख चौतिस हजार रुपियाँ कायम भएको हो आज कायम भएको सुनको मूल्य स्थानीय बजारमा हालसम्मकै महँगो हो पछिल्लो समय सुनको मूल्य बढेर दैनिक रेकर्ड कायम हुँदै आएको छ चैत्र महिनाको यो अवधिमा मात्रै सुनको मूल्य प्रतितोला आठ हजार दुई सय रुपियाँले वृद्धि भइसकेको छ सुनको मूल्य अझै बढ्दै जाने स्पष्ट सङ्केत देखिसकेको छ विवाहको सिजन नजिकै गर्दा सुनको मूल्य बढेर दैनिक कीर्तिमान कायम हुँदै गर्दा त्यसको असर बजारमा पनि देखिन थालेको छ विवाहको सिजन सुरु हुनु केही साता अघि नै भिडभाड लाग्ने सुन पसलहरू अहिले सुनसान देखिन्छन् नेपाल राष्ट्र ब्याङ्कले दैनिक बिस किलो सुन ल्याउन पाउने कोटा निर्धारण गरे पनि हाल दैनिक पाँच किलो बिक्न पनि धौधौ रहेको व्यवसायहरूको भनाइ छ बजारमा सुनसँगै चाँदीको मूल्य पनि दैनिक उच्च मूल्यमा कारोबार हुँदै आएको छ चा। भिबार चाँदी एकै दिन प्रति तोला चालिस रुपियाँले बढेर प्रति तोला एक हजार छ सय पचास रुपियाँमा कारोबार भएको छ आज कायम भएको चाँदीको मूल्य पनि हालसम्मकै महँगो हो चाँदी चैत्र महिनाको यो अवधिमै प्रतितोला एक सय पैँतिस रुपियाँले बढिसकेको छ साताको अन्तिम दिन पनि सेयर बजारमा गिरावट आएको छ यो साता निरन्तर गिरावट हुँदै आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बिहिबार पनि दुई दशमलव सात तिन अङ्कले घटेसँगै दुई हजार चार दशमलव शून्य पाँच अङ्कमा झरेको हो साताको पहिलो दिन दुई हजार पैँतिस दशमलव छ चार अङ्कबाट सुरु भएको नेप्से परिषद एक सातामै पैँतिस दशमलव पाँच नौ अङ्कले घटेको छ आज वित्त होटल र पर्यटन लघुवित्त निर्जीवन बिमा र व्यापार बाहेकका समूहले समग्र परिचक घटेको हो लघुवित्त समूहको परिचक दुई दशमलव तिन आठ प्रतिशतले बढ्दा होटल र पर्यटन समूहको परिषद भने साढे एक प्रतिशतभन्दा धेरैले बढेको छ बाँकी बढेका समूहको परिषद एक प्रतिशतभन्दा कमले मात्रै बढेका छन् आज घटेका सबै समूहको परिचक भने एक प्रतिशतभन्दा कमले घटेका छन् घटेको बजारमा कारोबार रकम भने तिन अर्ब नागेको छ दिनभर कुल तिन सय दुई कम्पनीको उनासत्तरी लाख त्रिसठी हजार किता सेयर तिन अर्ब तिन करोड बहत्तर लाख रुपियाँ बराबरमा किनबेच भएको छ जसमध्ये गोर्खाज फाइनान्सको सर्वाधिक तेइस करोड बत्तिस लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ आज नेप्से परीक्षकमा गिरावट आउँदा मानुसी लघुवित्त वित्तीय संस्था र मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य दस प्रतिशतले बढेर सकारात्मक सर्किट लागेको छ भने गुराँस लघुवित्त वित्तीय संस्था तारागाउँ रिजेन्सी होटल र विन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सर्किट लेभलमा बढेको छ यता पिपुल्स पावर लिमिटेडको सेयर मूल्य भने सर्किट लेभलमा घटेको छ कारोबार समाचारमा अब चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी

सरकारद्वारा विभिन्न पाँच परियोजनाका लागि एक खर्बको लगानी स्वीकृत वैदेशिक लगानी धेरै भित्र कानुन संशोधनमा प्राथमिकता दिएको प्रधानमन्त्रीको दावी कारोबार समाचार सकियो हामीलाई विदा दिनुहोस् नमस्कार